नमस्कार नेपाल ताजामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा विभिन्न जानकारीसहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा तपाईँहरूलाई जानकारी दिने गर्दछौँ। तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू राम्रो लागिरहेको छ भने सब्सक्राइब गरी सहयोग गरिदिनुहोला र नेपाल ताजामा के कस्ता कमी कमजोरी छन् ती कुराहरू पनि औँलाइदिन आग्रह गर्दछौँ। भोलिका दिनमा अझ उत्कृष्ट भिडियो पस्कने हाम्रो प्रयास रहनेछ। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेत्री श्वेता खड्का वैवाहिक जीवनमा बाँधिन लागेको र उनको विवाहमा कति खर्च भएको थियो भन्ने बारेमा तपाईँहरूलाई विशेष जानकारी दिन गइरहेका छौँ। नेपाली फिल्मकी चर्चित अभिनेत्री एवं व्यवसायी श्वेता खड्का वैवाहिक जीवनमा बाँधिएकी छन्। स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको निधनको 6 वर्षपछि श्वेता खड्काले सोमबार दोस्रो विवाह गरेकी हुन्। उनले सोमबार गोकर्ण फरेस्ट रिसोर्टमा धनगढीका विजेन्द्र सिंह रावतसँग लगनगाँठो कसेकी हुन्। गएको बुधबार श्वेता र विजेन्द्रको विवाह कार्ड सार्वजनिक भएपछि उनीहरूको विवाह हुन लागेको पुष्टि भएको थियो। श्वेता स्वयंले पनि अनलाइन पोर्टलसँगको कुराकानीमा आफूले मङ्सिर 22 गते विवाह गर्न लागेको जानकारी दिएकी थिइन् भने विवाहको अघिल्लो दिन अर्थात् आइतबार श्वेताले सामाजिक सञ्जाल मार्फत आफूले जिन्दगीको नयाँ अध्याय सुरु गर्न लागेको र आफूले वैवाहिक जीवनमा बाँधिन लागेको जानकारी दिएकी थिइन्। उनै श्वेता खड्काले सोमबार धनगढीका विजेन्द्र सिंह रावतसँग लगनगाँठो कसेकी छन्। काठमाडौँको गोकर्ण फरेस्ट रिसोर्टमा उनीहरूको विवाह भएको थियो। श्वेताको विवाहका तस्बिरहरू पनि सार्वजनिक भइसकेका छन्। श्वेताको मेहन्दी सेरेमनीका तस्बिरदेखि श्वेता र विजेन्द्रका स्वयंवरका तस्बिरहरू पनि सामाजिक सञ्जालमा श्वेता खड्काले सार्वजनिक गरेकी छन्। आफ्नो विवाहमा श्वेता खड्काले रातो पहिरन लगाएकी थिइन्। उक्त पहिरनमा श्वेता निकै सुन्दर देखिएकी छन् भने विजेन्द्रले रातो दौरा सुरुवाल लगाएका छन्। उनीहरूको जोडी निकै सुहाएको देख्न सकिन्छ। बुझिए अनुसार श्वेता र विजेन्द्र विगत 3 वर्षदेखि प्रेम सम्बन्धमा थिए। उनीहरूले 3 वर्षदेखिको प्रेम सम्बन्धलाई सोमबार विवाहमा परिणत गरेका हुन्। हुन त यसअघि पनि अभिनेत्री श्वेता खड्काले विवाह गर्न लागेको चर्चा नचलेको होइन। गएको मङ्सिर 5 गते नै श्वेता खड्काले विजेन्द्रसँग विवाह गर्न लागेको र त्यसका लागि एक रिसोर्ट समेत बुक गरिसकेको समेत चर्चा चलेको थियो। तर श्वेता खड्काले यी कुरालाई अफवाह बताएकी थिइन्। तर श्वेता खड्काले मङ्सिर 22 गते अर्थात् आज विवाह गरेकी छन् उनै विजेन्द्र सिंह रावतसँग। विजेन्द्र निकै धनाढ्य रहेको बुझिएको छ। अभिनेत्री श्वेता खड्काले फिल्म कहाँ भेटेलाबाट अभिनेत्रीको रूपमा डेब्यु गरेकी थिइन्। यो फिल्ममा काम गर्दै गर्दा उनी स्वर्गीय अभिनेता श्रीकृष्ण श्रेष्ठको प्रेममा डुबेकी थिइन्। उनीहरूले 2071 साल असार 23 गते विवाह गरेका थिए। तर विवाह बन्धनमा बाँधिएको 1 महिनामा श्रीकृष्ण श्रेष्ठको निधन भएपछि श्वेता शोकमा डुबेकी थिइन्। श्रीमानको निधनले श्वेता खड्का लामो समय विक्षिप्त भएकी थिइन्। श्रीमान श्रीकृष्ण श्रेष्ठको निधनको 4 वर्षपछि शोकलाई शक्तिमा बदल्दै श्वेता खड्काले फिल्म कान्छीबाट अभिनयमा कमब्याक गरेकी थिइन्। यो फिल्म बक्स अफिसमा सफल हुँदा श्वेता खड्का निकै दङ्ग भएकी थिइन्। श्वेता खड्का फिल्म अभिनयसँगै विभिन्न व्यवसायमा समेत आबद्ध छिन्। ती व्यवसायबाट श्वेता खड्काले महिनामा लाखौँ आम्दानी गर्ने गरेकी छन्। उनी कोरोना महामारी सामान्य भएपछि आफ्नै लगानीमा नयाँ फिल्म निर्माण गर्ने तयारीमा समेत छिन्। लकडाउनको समयमा उनले एम थापाको निर्देशनमा बन्न लागेको एक नयाँ फिल्म साइन गरिसकेकी छन्। उनले श्वेताश्री फाउन्डेसनद्वारा सिन्धुपाल्चोकमा एकीकृत नमुना बस्ती समेत निर्माण गरिरहेकी छन्। श्वेता खड्का र विजेन्द्र सिंह रावतको विवाह सोमबार काठमाडौँ स्थित निकै महँगो मानिएको 5 तारे होटल गोकर्ण फरेस्ट रिसोर्टमा भएको हो। बिहान 8 बजेदेखि श्वेता र विजेन्द्रको विवाह समारोह सुरु भएको थियो भने विवाह समारोह दिउँसो 3 बजेसम्म चलेको बुझिएको छ। विजेन्द्रको घर धनगढी भएका कारण विजेन्द्रले श्वेतालाई भित्र्याउन धनगढी प्रस्थान गरेको बुझिएको छ। तर यसबारेमा आधिकारिक जानकारी भने प्राप्त भएको छैन। श्वेताका श्रीमान विजेन्द्र बिजनेसम्यान हुन्। नेपालको सबैभन्दा महँगो 5 तारे होटल मानिने गोकर्ण फरेस्ट रिसोर्टमा श्वेता र विजेन्द्रको विवाह समारोह 3 दिनदेखि चलेको थियो। आइतबार श्वेताको मेहन्दी समारोह गोकर्ण फरेस्ट रिसोर्टमै भएको थियो। मेहन्दी समारोहमा श्रीमान विजेन्द्रसँग श्वेता रोमान्टिक मोडमा देखिएकी थिइन्। ती तस्बिरहरू सामाजिक सञ्जालमा श्वेताले सार्वजनिक गरेकी छन् भने उनीहरूको जोडीलाई दर्शकहरूले निकै मन पराएका छन् भने श्वेतालाई नयाँ जीवनको दर्शकहरूले शुभकामना दिएका छन्। मेहन्दी समारोहको तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गर्दै श्वेताले लेखेकी छन्, मेहन्दीको रङहरूसँगै खोल्दैछु म जीवनको नयाँ पान्नाहरूमा
भुल्दैछु म। बजारमा के चर्चा छ भने श्वेताभन्दा विजेन्द्र सिंह राउत 8 वर्ष कान्छा रहेको भन्ने चर्चा निकै चढिरहेको छ। तर यसबारेमा श्वेता खड्काले कुनै पनि जानकारी दिएकी छैनन्। चक्लेटी लुक्सका विजेन्द्र निकै ह्यान्डसम छन्। दर्शकहरूले विजेन्द्र हिरोभन्दा कम नभएको भनेर पनि भनिरहेका छन्। कतिपयले भने विजेन्द्रलाई श्वेता खड्काले हिरो बनाउन सक्ने भन्ने पनि अड्कलबाजी काटिरहेका छन्। श्वेता र विजेन्द्रको जोडी सुहाएको भन्दै अहिले सामाजिक सञ्जालमा निकै धेरै चर्चा भइरहेको छ भने सामाजिक सञ्जाल प्रयोगकर्ताले श्रीकृष्ण श्रेष्ठलाई पनि निकै धेरै सम्झिरहेका छन्। श्वेता खड्का र विजेन्द्र सिंह राउतको विवाह नेपाली सेलिब्रेटीहरूको विवाह मध्येकै अहिलेसम्मकै सबैभन्दा ठुलो र महँगो मानिएको छ। गोकर्ण फरेस्ट रिसोर्टमा 3 दिनदेखि चलेको विवाह समारोहमा 1 करोडको आसपासमा खर्च भएको अनुमान गरिएको छ। तर यसमा कति सत्यता छ अर्थात् यति खर्च भएको छ वा छैन त्यो भने श्वेता र विजेन्द्र नै जान्दछन्। विवाहको 1 दिन अगाडि अर्थात् आइतबार मेहेन्दी समारोहको क्रममा श्वेताले भावुक स्टाटस लेख्दै आफ्नो दोस्रो विवाहलाई समाजका केही व्यक्तिले स्वीकार नगर्न पनि सक्ने उल्लेख गरेकी थिइन्। उनले फेसबुकमा के लेखेकी थिइन् म तपाईहरुलाई फेरि एकपटक पढेर सुनाउन गइरहेको छु। म जीवनको नवीन यात्रामा जीवनका विभिन्न आरोह अवरोह उकाली ओह्राली सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेको छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर व्यथा दुःख अनि कष्टहरूसँग सामना गरेको छु त्यसभित्रको कहाली लाग्दो अनुभवलाई शब्दमा बयान गर्न असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने चाहिँ समयको दुश्चक्रले म माथि प्रहार गरेका अनेकन प्रहार र त्यसबाट मैले भोगेका पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थेँ मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो जसमा तिखा काँडा ठुल्ठुला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोभरि छरपष्ट ती काँडाहरूलाई पन्छाउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालाहरूलाई नाग्नु पर्नेछ। के म यसो गर्न सकुला र आफैसँग प्रश्न गर्थेँ। आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थेँ कि हुती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अगाडि बढ्नुपर्छ। अन्ततः मैले मृत्युलाई रोजिन जीवनलाई नै रोजेँ अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्दै क्रमशः अगाडि बढ्दै गएँ। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेको थिएँ म। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेको छु। अब उठ्नै सक्दिनँ कि भन्ने कमजोर भावले थिचेको त्यो बेला आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आश हुँदो रहेछ। महिने पछि करिब हप्ता दिनका लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले 1 गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सयको चाह हुँदो रहेछ। मनभित्र गाँठो परेर बसेका अव्यक्त बहहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउकोमाथि बोकेर हिँड्नु भन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरूलाई व्यक्त गर्ने कोसँग मैले साथी सङ्गतिहरूको भिडमा आँखा डुलाएर हेरेँ तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिन। आफन्तहरूको घेरामा खोजेँ तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनन गरेँ। अन्ततः मेरो हरेक दुःखमा म एक्लै रोएँ, पीडाहरूमा आफै सम्हालिएँ अनि अनेक समस्याहरूसँग एक्लै जुधिरहेँ। मेरो एकल जीवनलाई निहालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नका लागि नसुझाएका पनि होइनन् तर एकपटक पुछिएको सिउँदोमाथि पुनः सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ भरिदिने कुनै दयालु मन पाइएला र लौ भनेको जस्तो निस्वार्थी स्वच्छ र निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र म मेरा हितैषीहरूलाई प्रश्न गर्थेँ। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएको छु। विगतको पीडालाई भुलाउने एउटा बहाना पाएको छु। मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख दुःख बाँड्न तयार एउटा साथी पाएको छु। म जीवनको दुःखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेको छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको भने पक्कै होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो
निर्णय लिनु म एक्लैका लागि सहज र सम्भव छँदै थिएन, तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी सङ्गतिहरू, अग्रज र दिग्गज व्यक्तिहरू लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिनमा सफल भएको छु। यति हुँदाहुँदै पनि मनमा एउटा प्रश्न अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ श्वेताको आँखामा आँसु मात्र देखिनुपर्छ भन्ने सोच बोकेका 2-4 जना व्यक्तिहरूलाई मेरो यो निर्णयले पोल्नेछ। श्रीमती स्वर्गीय भएको 1 महिना नबित्दै नयाँ दुलही भित्राउनु हतारिने तर घरकी विधुवी बहिनीले पुरै जीवन एक्लै काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्न चाहने अनि सधैँ मेरो सफलताको कामना गर्ने लाखौँ शुभचिन्तकहरूको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने 2-4 जनाले स्वतः हार खानेछन्। अन्ततः कोरोनाको सन्तासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्य व्यक्तिहरू, सञ्चारकर्मीहरू लगायत मेरा आफन्तहरूलाई समेत सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साँची राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। उही तपाईँकी छोरी चेली श्वेता खड्का। अभिनेत्री श्वेता खड्काको मेहेन्दी समारोह चलिरहँदा श्वेता खड्काले सामाजिक सञ्जालमा आफूले जीवनको नवीन यात्रा थालनी गर्न लागेको भनेर सामाजिक सञ्जाल फेसबुकमा लेखेकी थिइन्। नेपाल ताजाको तर्फबाट श्वेता खड्कालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।